नमस्कार, म हुँ तेज प्रसाद काफले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको विषय बुँदा टिपोट र सारांश लेखन कसरी गर्ने त यो विषयमा रहेर आज मैले चर्चा र परिचर्चा गर्नेछु। त लागौँ है त आजको विषयतर्फ। त आजको हाम्रो विषय रहेको छ बुँदा टिपोट र सारांश लेखन। त परीक्षाको दृष्टिकोणले बुँदा टिपोट र सारांश लेखन 5 नम्बरको आउने गर्दछ है। 4वटा बुँदा टिपे बापत 2 नम्बर र सारांश लेखे बापत 3 नम्बर, यसरी चाहिँ 5 नम्बरको आउने गर्दछ। त के हो बुँदा टिपोट र सारांश लेखन भनेको है? त आज हामीले यस अन्तर्गत रहेर बुँदा टिपोट भनेको के हो अनि सारांश लेखन भनेको के हो, त्यसपछि बुँदा टिपोट र सारांश लेखन कसरी गर्ने अथवा बुँदा टिपोट र सारांश लेखन गर्दा कस्ता कस्ता कुरामा विचार गर्नु पर्दो रहेछ त, यी प्रश्नमाथि रहेर आज हामीले चर्चा र परिचर्चा गर्नेछौँ। मैले तपाईहरुलाई यहाँ नमुना लिएर आएको छु, त्यो नमुना देखाउने छु। नमुना देखाइसकेपछि कसरी गर्नु पर्दो रहेछ त म नमुनाको आधारमा तपाईहरुलाई बताउने छु, जसले हामीलाई बुझ्न अझ सजिलो हुनेछ है त। सबभन्दा पहिला कुरा बुझिहालौं, बुँदा टिपोट भनेको के हो त है? यहाँनेर बुझ्नुपर्ने कुरा छ। पहिला कुरा त के हो भने कुनै पनि पाठ वा रचनाको मुख्य अंशलाई हामीले बुँदा भन्छौं। तपाईले कुनै पाठमा अथवा कुनै रचनामा त्यो कथा होला अथवा जीवनी होला, निबन्ध होला है, त्यसमा रहेका मुख्य अंशलाई हामीले बुँदा भन्यौं। र पाठमा रहेको त्यो सार वा चुरोलाई अथवा मुख्य कुरालाई बुँदाका रूपमा टिपोट गर्ने कामलाई हामीले के भन्छौं? बुँदा टिपोट भन्छौं। मुख्य कुरालाई टिप्ने काम है त। यति बुझौं अहिलेलाई सैद्धान्तिक कुरा। र त्यसैगरी सारांश लेखन भनेको दिएको निश्चित पाठलाई अथवा रचनालाई 1/3 प्रस्तुत गर्ने एउटा लेखनको प्रक्रियालाई हामीले के भन्छौं? सारांश लेखन भन्छौं। मानिलिनुस् तपाईलाई सारांश लेखन गर्न दिएको अनुच्छेद 120 शब्द संख्या छ है। यसलाई 3 ले भाग गर्ने र जति शब्द संख्या आउँछ त्यसलाई है 3 ले भाग गर्दा कति हुने भयो त? 40 शब्द संख्या हुँदो रहेछ। हेर्नुस् त 40 शब्द संख्यामा लेख्नु, सारांश लेख्नु। अब 40 संख्यामा लेख्दाखेरि कस्ता कस्ता कुरालाई लेख्ने, के कुराहरू ख्याल गर्ने, यी सबै कुराहरू मैले कसरी गर्ने अन्तर्गत चर्चा र परिचर्चा गर्नेछु। त म यहाँ मैले केही सैद्धान्तिक कुराहरू गरेँ, बुँदा टिपोट भनेको के हो है, त्यसपछि सारांश लेखन भनेको के हो, म अब कसरी गर्ने भन्ने विषयमा यहाँ आउँछु। त म तपाईहरुलाई यहाँ एउटा अनुच्छेद देखाउँछु सबैभन्दा पहिला, र त्यहाँ मैले बुँदा टिपोट गरेर देखाउँछु। लागौँ है त विषयतर्फ। त हेर्नुस् त यहाँ एउटा अनुच्छेद छ, यसरी नै अनुच्छेद दिने गर्दछ। अब यसलाई हामीलाई यहाँ भनिदिएको छ प्रश्नमा। हेर्नुस्, समग्र यो दिएको अनुच्छेदबाट 4वटा बुँदा टिपोट गर्नुपर्ने छ र हामीले 1/3 सारांश पनि गर्नुपर्ने छ। अब दुईटा कुरा फरक छन्, बुँदा टिपोट गर्ने कुरा र सारांश लेखन गर्ने कुरा अलिकति फरक छन्। अब के गर्ने त? सबैभन्दा पहिला म यो गरेर देखाउँछु तपाईहरुलाई। त सबभन्दा पहिला म एकचोटि पढ्छु, पढिसकेपछि म 4वटा बुँदाहरू कसरी टिपोट गर्छु म यहाँ रेखाङ्कन गरेर पनि देखाउँछु तपाईहरुलाई। हेर्नुस्, मानव जीवनमा वातावरणीय सन्तुलनको महत्त्वपूर्ण भूमिका हुन्छ। वातावरण र विकास एकै सिक्काका 2 पाटा हुन्। यिनलाई सन्तुलित र समन्वित राखेर अगाडि बढेमा नै मानव जीवनको भविष्य उज्जवल हुन्छ। मूलतः प्राकृतिक वातावरण अजेय शक्ति र जीवनको आधार हो। जो यसका विरुद्ध चल्न खोज्छ त्यो मानिसले आफ्नो ज्यान आफै खन्नु सरह हो। प्रकृतिमाथि विजय प्राप्त गर्छु भन्ने ठान्नु पहाडलाई टाउकाले फोर्नु भन्ने मूर्खता मात्र हो। वातावरण तथा प्रकृति मानव जीवन लगायत समस्त प्राणी तथा वनस्पतिको जीवनको आधार हो। म यहाँ पुगेँ। यसको संरक्षण बिना मानव जीवनको संरक्षण सम्भव छैन। यसर्थ यसको संरक्षणको लागि समयमै कदम चालिनु पर्दछ। प्राणी जगत र वातावरणको सम्बन्ध आत्मा र शरीरको जस्तो छ। वातावरण बिना प्राणी जगतको कल्पना पनि गर्न सकिँदैन। अन्य ग्रहहरूमा पृथ्वीमा जस्तो वातावरण नभएकोले नै प्राणीको अस्तित्व नरहेको हो। तसर्थ मानव जीवनको अस्तित्वको लागि पनि वातावरण संरक्षित रहनु जरुरी छ। यो अनुच्छेद दियो। हेर्नुस्, अब यो अनुच्छेदमा सबैभन्दा पहिला 1/3 लागि मैले अगाडि नै भनेको छु, हामीले दिएको अनुच्छेदमा कति शब्द संख्या छन् पहिला त्यसको यकिन गर्ने है। दिएको अनुच्छेदमा कति शब्द संख्या छन् त्यसको पहिला यकिन गर्ने। त अब सबैभन्दा पहिला बुँदा टिपोट गर्नका लागि त हामीले अनुच्छेद पढ्ने नै हो, जुन कुरा मैले तपाईहरुलाई अहिले पढेर सुनाएँ है। एकचोटि नबुझे दुईचोटि पढ्ने हो, दुईचोटि नबुझे तीनचोटि पढ्ने हो र आफूलाई महत्त्वपूर्ण लागेका कुरालाई सिसा कलमले रेखाङ्कन गर्ने हो। त यो अनुच्छेदमा कुन विषयहरू महत्त्वपूर्ण छन् त म रेखाङ्कन गरेर देखाउँछु। हेर्नुस् है, पहिला त वातावरण र विकास एकै सिक्काका 2 पाटा हुन्। यिनलाई सन्तुलित र समन्वित राखेर अगाडि बढेमा नै मानव जीवनको भविष्य उज्जवल हुन्छ। यसलाई मैले बुँदा नम्बर 1 भने है। यहाँबाट मैले बुँदा नम्बर 1 लिनेछु। मैले यहाँ फरक
रङहरूको प्रयोग गरेको छु। यहाँबाट मैले महत्त्वपूर्ण एउटा बुँदा देखेँ। यसै गरी दोस्रोमा मूलतः प्राकृतिक वातावरण अजेय शक्ति। अब यहाँबाट मैले देखेको अर्को महत्त्वपूर्ण बुँदा प्राकृतिक वातावरण अजेय शक्ति र जीवनको आधार हो। जो यसका विरुद्ध चल्न खोज्छ त्यो मानिसले आफ्नो चिहान आफै खन्नु सरह, है त। यहाँबाट हामीले दोस्रो बुँदा बनाउने छौँ। यसलाई मैले दोस्रो बुँदा भने है। यसै गरी अब तेस्रो बुँदा कहाँबाट लिनु त हेर्नुहोस् त भन्दा वातावरण तथा प्रकृति मानव जीवन लगायत समस्त प्राणी तथा वनस्पतिको जीवनको आधार हो। यसको संरक्षण बिना मानव जीवनको संरक्षण सम्भव छैन। यसलाई मैले तेस्रो बुँदा माने है। यहाँबाट तेस्रो बुँदाको रूपमा यसको संरक्षण बिना मानव जीवनको संरक्षण सम्भव छैन, यसर्थ यसको संरक्षणको लागि यहाँबाट प्राणी जगत र वातावरणको सम्बन्ध आत्मा र शरीरको जस्तो छ। वातावरण बिना प्राणी जगतको कल्पना पनि गर्न सकिँदैन। यसलाई मैले 3 नम्बर बुँदा है। यसै गरी अब चौथो बुँदाको रूपमा केलाई लिने त ल हेर्नुहोस् त। चौथो बुँदाको रूपमा अन्तिममा रहेको छ अन्य ग्रहहरूमा पृथ्वीमा जस्तो वातावरण नभएकोले नै प्राणीको अस्तित्व नरहेको हो। तसर्थ मानव जीवनको अस्तित्वको लागि पनि वातावरण संरक्षित रहनु जरुरी छ। यसलाई मैले 4 नम्बर भने। ल हेर्नुहोस् अब हामीले रेखाङ्कन त गरियो। अब कसरी गर्ने त बुँदा टिपोट? जस्ताको तस्तै सारेर त पक्कै हुँदैन। अब म कसरी गर्ने त्यो कुरा देखाउन चाहन्छु। हेर्नुहोस् है बुँदा टिपोट। बुँदा टिपोट अघि मैले रेखाङ्कन गरेकैबाट बनाइहालौँ है। जस्तो क नम्बर भनौँ वातावरण र विकासलाई सन्तुलित र समन्वित राखी अगाडि बढे अथवा बढेमा मानव जीवनको भविष्य उज्जवल हुने एउटा बुँदा भयो। मैले अगाडि त्यहीबाट मैले टिपेको। यसै गरी 2 नम्बरमा प्राकृतिक वातावरण अजेय शक्ति र जीवनको आधार रहेकोले यसको विरुद्ध चल्न नहुने। ल हेर्नुहोस् यो दोस्रो बुँदा भयो। अब यसै गरी तेस्रो बुँदा पनि बनाइहालौँ है। प्राणी जगत र वातावरणको सम्बन्ध आत्मा र शरीरको जस्तो हुने। हामीले बुँदा टिपोट गर्दैछौँ। 4वटा बुँदा टिपोट गर्नुपर्ने छ हामीलाई। मैले 3वटा बुँदा टिपोट गरेर देखाएँ। अघि रेखाङ्कन गरेर पनि देखाएको छु। मैले त्यहीबाट बुँदा टिप्ने प्रयास गरेको छु। हेर्नु होला है। यसै गरी अन्तिम बुँदा घ नम्बर भनौँ पृथ्वीमा मात्रै मानव जीवनको अस्तित्वको लागि उपयुक्त वातावरण रहेको। त यहाँनिर मैले 4वटा बुँदा टिपोट गरेर तपाईहरुलाई देखाएँ। त बुँदा टिपोट गर्दा के गरियो त? अब हामीले पहिला त्यहाँ बुझिहालौँ त। हेर्नुहोस् त हामी अहिलेसम्म कार्य गर्दा हामीले के काम गर्यौं त? एकचोटि हेरौँ त। सबैभन्दा पहिला दिएको अनुच्छेदलाई पढ्यौं हो पक्कै पनि। एकचोटि नबुझे दुईचोटि पढ्ने, दुईचोटि नबुझे तीनचोटि पढ्ने र सँगसँगै आफूलाई महत्त्वपूर्ण लागेका विषयमा सिसा कलमले रेखाङ्कन गर्ने। 4वटा हामीलाई 4वटा बुँदा टिप्नु परेको छ। त्यसपछि के पनि गर्ने? हामीलाई सारांश पनि लेखन गर्नु छ। दिएको अनुच्छेदमा रहेका शब्द संख्या गन्ने र यति शब्द संख्या छन् भने त्यसलाई 3 ले भाग गरेर 1/3 बनाउने। मैले अघि पनि गराएर देखाएको छु है। त्यसैगरी रेखाङ्कन गर्दा मुख्य कुरालाई रेखाङ्कन गर्ने। अनि बुँदा लेख्दाखेरि जहिले पनि हेर्नुस् त मैले 4वटा बुँदा टिपोट गराएँ। बुँदा लेख्दा जहिले पनि बुँदालाई असमापिका बनाउने, वाक्य नटुङ्ग्याउने रहेको मैले देखाएँ नि। हेर्नुस् यो वाक्य टुङ्गिएको होइन। बुँदा भनेको वास्तवमा अपूर्ण वाक्य। ल हेर्नुस् त मैले यहाँ हुने भनेको छु। ल असमापिका बनाउने। यहाँ पनि हेर्नुस् ल हेर्नुस् है क्रियापदलाई असमापिका बनाउने। यति कार्य गरिसकेपछि हाम्रो बुँदा टिपोट हुन्छ है। र बुँदा टिपोट गर्दा अनावश्यक कुराहरू नलेख्ने, चाहिने कुराहरू मात्रै लेख्ने है। दिएको अनुच्छेदमा सबैभन्दा पहिला कुरा त हामीले कसरी रेखाङ्कन गर्छौं, के कुरा महत्त्वपूर्ण हो त्यो कुरा बुझ्नु पर्यो र त्यसलाई बुँदाको रूपमा लेख। त बुँदा टिपोट गरिसकेपछि अब हाम्रो पालो आउँछ सारांश लेखनको। अब सारांश लेखन कसरी गर्ने त? ल हेर्नुस् अब म त्यो पनि देखाउँछु तपाईहरुलाई है। बुँदा टिपोट त हामीले सक्यौं भर्खरै। अब बुँदा टिपोट पछि अब सारांश लेखन गर्नु छ हामीले। कसरी गर्ने त सारांश लेखन? ल हेर्नुस्
म त्यो पनि देखाउँछु। ल हेर्नुहोस्, मैले सारांश लेखन पनि यहाँ लिएर आएको छु। मैले देखाएँ, बुँदा टिपोट गरियो, तिनै बुँदालाई आधार मानेर सारांश लेखन गरियो। अब सारांश लेखन गर्दा के गर्ने त मैले यहाँ देखाउँछु। हेर्नुहोस् है, सबैभन्दा पहिला उपयुक्त शीर्षक दिने। अनुच्छेद पढ्दै गर्दा मलाई यो शीर्षक ठिक लाग्यो, प्रकृति र मानव भन्ने शीर्षक है। ल तपाईहरुलाई अरु कुनै लाग्न सक्छ आफ्नो आफ्नो, तर विषयवस्तुसँग शीर्षक मिलेको हुनु चाहिँ पर्दछ। अब हेर्नुस् त कसरी लेख्नु पर्दो रहेछ, म एकचोटी पढेर सुनाउँछु। हेर्नुस् है, प्राणी जगत र वातावरणको सम्बन्ध आत्मा र शरीरको जस्तो हुन्छ। यो अजेय शक्ति र जीवनको आधार पनि रहेको हुनाले यसको विरुद्ध चल्नु हुँदैन। पृथ्वीमा मात्रै मानव जीवनको अस्तित्वको लागि उपयुक्त वातावरण रहेको हुनाले वातावरण र विकासलाई सन्तुलित र समन्वित राखी अगाडि बढेमा मानव जीवनको भविष्य उज्जवल हुन्छ। ल हेर्नुस्, त्यहाँ त्यो अनुच्छेदमा, मूल अनुच्छेद हामीलाई सुरुमा दिएको त्यो अनुच्छेदमा 130 शब्द संख्या रहेछन्। हेर्नुस्, 130 शब्द संख्या रहेछन्। त्यसलाई 1/3 बनाउँदा 3 ले भाग गर्दा 44 आउँदो रहेछ है। त यहाँ मैले सारांश गर्दाखेरि 46 शब्द संख्या भयो, 2 शब्द संख्या बढी भयो। 4-5 शब्द संख्या तलमाथि हुन सक्छ, त्यो खासै ठुलो कुरो होइन, तर त्यो भन्दा बढी बनाउनु राम्रो हुँदैन। यसरी महत्त्वपूर्ण कुरालाई छानेर लेख्नु, सारांश लेख्नु। त के गरियो त यहाँनिर हेर्नुस् त, सारांश लेखन गर्दा अब त्यसको पनि कुरा गरौँ है। म भन्छु, ध्यान दिएर सुन्नुस्। सबैभन्दा पहिला उपयुक्त शीर्षक दिने, होइन र? पक्कै पनि उपयुक्त शीर्षक दिने। शीर्षक दिइसकेपछि सुरुमै अनुच्छेद पढ्ने बेलामा मैले भनेको छु, दिएको अनुच्छेदमा कति शब्द संख्या छन् त्यसलाई 1/3 बनाउने, अर्थात् 3 ले भाग गर्ने। त्यति शब्द संख्या हुन जरुरी छ। त्यसो त तपाईले कसरी बुँदा टिपोट गर्न सक्नुहुन्छ, त्यसमा पनि तपाईको सारांश लेखन भर पर्छ। जति राम्रो बुँदा टिपोट त्यति नै राम्रो सारांश लेखन है। र सारांश लेखन गर्दा जहिले पनि के गर्ने भने, अनावश्यक नचाहिने गफ, गन्थन, कुनै पनि कुरालाई स्पष्ट पार्न त्यहाँ कुनै उदाहरण दिएको हुन सक्ला, त्यस्ता शब्दहरू हटाउने है। र वाक्यलाई जोड्दाखेरि जहिले पनि असमापिका जस्तो नु, ने, एको जस्ता बनाउने। जस्तो हेर्नुस् न, यहाँनिर मैले 2टा वाक्य जोड्नका लागि के गरेको छ भने, त्यही हुनाले यहाँ जोडेँ मैले 2टा वाक्यलाई। बढेमा, ल हेर्नुस् यहाँनिर शब्द जोडिएको छ है। राखी, यसरी 2वटा शब्द जोड्ने काम गर्ने। जस्तो मानिलिनुस्, घर बनाउने बेलामा गारो लगाउँछौँ, गारोलाई इँटा लगाउँछौँ हामीले, अथवा ढुङ्गा हुन सक्छ। त्यो ढुङ्गालाई अथवा त्यो इँटालाई जोड्नको लागि हामीले सिमेन्टको प्रयोग गरौँला, अथवा माटोको प्रयोग हुन सक्ला। त्यो माटोको काम चाहिँ असमापिका क्रियाले गर्ने के यहाँनिर वाक्य जोड्नका लागि है। यस्तो यहाँनिर मैले भन्न खोजेको कुरा। ल अनि जहिले पनि अर्को कुरा के पनि हुन्छ भने, हामीलाई के भनेको छ, हामीले त थोरैभन्दा थोरै शब्द संख्या बनाउनु छ। के गर्ने त भन्दा, बढीभन्दा बढी समास प्रक्रिया अनि द्वैत्व प्रक्रिया, सिङ्गो शब्दहरूलाई हामीले यसमा राख्न सक्छौँ, जसले धेरै लामो शब्दको कुरा एउटै शब्दले बताइदिन्छ। यस्ता शब्दहरू राखेर पनि हामीले सारांश लेखन गर्न सक्छौँ। यति काम गरिसकेपछि अन्तिममा आएर जम्मा अनुच्छेदमा कति शब्द संख्या छ त्यो उल्लेख गर्ने, त्यसलाई 1/3 गर्दा कति आउँछ त्यो पनि उल्लेख गर्ने, र तपाईले सारांश गर्दा कति आयो त त्यो पनि उल्लेख गर्ने अङ्कमा। यति प्रक्रिया गरिसकेपछि सारांश लेखन पनि आफैमा पूर्ण हुन्छ। त यति प्रक्रिया गरेपछि सारांश लेखन के हुन्छ त, पूरा हुन्छ है। अब महत्त्वपूर्ण कुरा के छ भने, परीक्षाको दृष्टिकोणले हामीलाई असाध्यै थोरै समय हुन्छ हैन। अब समयमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले सारांश लेखनको अभ्यास परीक्षाकोमा मात्रै गरेर हुँदैन, हामीले बढीभन्दा बढी अभ्यास गर्ने बानी पर्यो भने निसन्देह धेरै गाह्रो कुरा छैन यो पनि, तर हामीले अभ्यास चाहिँ बढीभन्दा बढी गर्नुपर्छ। त मैले यहाँ तपाईहरुलाई बुँदा टिपोट र सारांश लेखनको एउटा नमुना ल्याएर नमुना पनि देखाएँ र कसरी गर्ने भन्ने कुरा समेत यहाँ मैले बताएँ तपाईहरुलाई है त। त आजको विषयको म अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै तपाईहरुलाई गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ प्रश्न 1 भनौँ है। प्रश्न रहेको छ, हाम्रो नेपाली किताबको कुनै एउटा पाठको एउटा अनुच्छेद लिई 4 वटा बुँदा टिपी सारांश लेखन गर्नुहोस्। त यहाँनिर अब मैले 1/3 भनिन, हामीले कुरा के बुझ्नुपर्छ भने सारांश लेखन भनेपछि त 1/3 हुन्छ भन्ने कुरा स्पष्ट हुनु पर्यो है। ल 1/3 भनेको त बुझ्नुभयो नि, दिएको अनुच्छेदलाई 3 ले भाग गर्ने, भाग गर्दा जति शब्द संख्या आउँछ त्यसलाई हामीले 1/3 भन्यो है त। ल त हामीलाई पत्रचार गर्नको लागि इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। त यस ठेगानामा तपाईहरुले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। त हस्त आजलाई यति नै, धन्यवाद।